भगवान श्रीकृष्णको जीवनी र लीला भाग 12 जरासन्धको भ्रम। मगध देशका राजा बृहद्रथ आफ्नो वीरताका कारण निकै प्रसिद्ध थिए। उनीसँग 3 करोड सेना थिए। उनले काशीराजकी जुम्ल्याही छोरीहरूसँग विवाह गरेका थिए। म दुवै मध्ये कुनैलाई पनि पक्षपात गर्ने छैन भनेर वचन दिएका थिए। विवाह भएको धेरै वर्ष बितिसक्दा पनि उनका कुनै सन्तान जन्मिएनन्। वृद्धावस्था लाग्दासम्म सन्तान नभएपछि राजा निराश भए। आफ्ना मन्त्रीलाई राज्यको भार सुम्पेर आफ्ना दुवै पत्नीलाई दिई उनी वनमा तपस्या गर्न गए। एक दिन वनमै रहँदा महर्षि गौतमको वंशज चण्डकौशिक मुनिसँग उनको भेट भयो। राजा बृहद्रथले मुनिको विधिवत आदर सत्कार गरे। उनी समक्ष आफ्नो व्यथा पोखे। मुनि चण्डकौशिकलाई राजाको अवस्था देखेर दया लाग्यो। उनले राजासँग सोधे, तपाईले मसँग के खोज्नु भएको हो? बृहद्रथले करुण स्वरमा भने, मुनिवर, म निकै अभागी छु, पुत्रबाट वञ्चित छु, राज्य छोडेर वनमा तपस्या गर्न आएको छु। यस अवस्थामा म तपाईसँग के नै माग्न सक्छु र? राजाको कुराले चण्डकौशिकको मन पग्लियो। उनी तुरुन्तै एउटा आँपको रुखमुनि आसन लगाएर बसे र ध्यानमा लीन भए। केही समयपछि पाकेको एउटा आँप उनको काखमा खस्यो। महर्षिले उक्त आँप राजालाई दिँदै भने, राजन, यो लिनुहोस्, यसले तपाईको दुःख हटाइदिनेछ। यो आँप तपाईले जसलाई खुवाउनु हुनेछ उसको गर्भबाट सन्तान जन्मिनेछ। राजाले उक्त आँप 2 भाग लगाएर दुवै पत्नीलाई एक एक भाग खुवाए। फल खाएपछि दुवै पत्नी गर्भवती भए। राजा बृहद्रथ निकै प्रसन्न भए। रानीहरू पनि आनन्दले मग्न भए। उनीहरू आफ्नो राज्यमा फर्किए। बालक जन्मिएपछि चाहिँ ठूलो वज्रपात भयो। ती बालक पूर्ण थिएनन्, बरु आधा थिए। दुवै बालकको केवल एउटा हात, एउटा गोडा, एउटा आँखा, एउटा कान तथा मुखको आधा भाग मात्रै थियो। तिनलाई देखेर मनमा एकैपटक भएर घृणा उत्पन्न भयो। दुवै टुक्रामा प्राण बनेको थियो। मासुका ती वैराग लाग्दा पिण्डलाई देखेर रानीहरू निकै व्याकुल भए। उनीहरूले ती बच्चालाई लुगामा बेरे र कतै टाढा लगेर फ्याँकिदिन धाईलाई अराए। धाईहरूले ती टुक्रालाई फोहोरको थुप्रोमा फ्याँकिदिए। यत्तिकैमा मानिसको मासु खाने एउटी राक्षसनी मासु खोज्दै त्यस फोहोरमा पुगी। ती टुक्रालाई देखेर राक्षसनी मक्ख परी। खाना भनेर उसले दुवै टुक्रालाई एउटै हातमा लिए। एउटै हातमा लिने बित्तिकै दुवै टुक्रा आपसमा जोडिए, जसबाट एउटा रहर लाग्दो बालक बन्यो। यस्तो चमत्कार देखेर उसले बालकलाई मार्न ठिक मानिन। ऊ एउटी सुन्दरीको रूप धारण गरी राजा बृहद्रथ कहाँ गई। बालक उनैलाई दिँदै भनी, यो तपाईकै बालक हो। बालक पाएर बृहद्रथको आनन्दको सीमै रहेन। उनले खोपीमा गएर रानीहरूको हातमा बालक दिए। राज्यभरि पुत्र प्राप्तिको उपलक्ष्यमा हर्षोल्लास मनाइयो। तिनै बालक पछि गएर राजा जरासन्धको नामले प्रसिद्ध भए। उनले थुप्रै राजाहरूलाई जितेर आफूलाई निकै शक्तिशाली बनाए। उनका 2 छोरी अस्ति र प्राप्ति दुवैको विवाह कंससँग भयो। कंसको मृत्युपछि उनीहरू आफ्नो माइत गए। अस्ति र प्राप्तिले आफू विधवा हुनुको कारण बुवालाई सुनाए। जरासन्ध छोरीहरू विधवा भएकोमा शोक मग्न भए। छोरीहरूलाई हेरेपछि उनी यति रिसाए, उनले राम्रोसँग आँखै देखेनन्। उनले संकल्प गरे, म पृथ्वीमा एकजना पनि यदुवंशीलाई बाँच्न दिने छैन, सबैलाई एक एक गरेर मारिदिनेछु। तुरुन्तै उनले युद्धको तयारी गरे। पैदल, घोडामा र रथमा गरेर 23 करोड सेनाको नेतृत्व गर्दै उनले यदुवंशीको राजधानी मथुरालाई चारैतिरबाट घेरे। समुद्रको छाल चाहिँ आएको जरासन्धको सेना देखेर जनता डराए। श्रीकृष्णले पनि आफ्नो राजधानी चारैतिरबाट घेरिएको थाहा पाए। उनले अब के गर्ने भनेर राम्रोसँग सोचे। जरासन्धको नाश गर्ने बारेमा योजना बनाए। उनका लागि 2वटा रथ तयार गरिए, जसमा युद्धको सारा सामग्री राखियो। उनले बलरामसँग भने, दाई, तपाईँ निकै शक्तिशाली हुनुहुन्छ। यस समय हामीलाई यदुवंशीले आफ्नो स्वामी र रक्षक मान्दछन्। उनीहरूमाथि विपत्ति आइपरेको छ। तपाईका लागि पनि रथ तयार छ। तपाईँ यस रथमा सवार हुनुहोस् र शत्रु सेनाको संहार गर्नुहोस्। साधुहरूको कल्याण गर्नका लागि हामीले जन्म लिएका हौं। त्यस उद्देश्यलाई हामीले पूरा गर्नुपर्छ। उनीहरूले सेनाको सानो समूह जम्मा गरे, कवच धारण गरे र मथुराबाट हिँडे। श्रीकृष्णको रथ दारुक नामक साथीहरूले चलाइरहेका थिए। मथुरापुरीबाट बाहिर पुगेपछि श्रीकृष्णले आफ्नो पाञ्चजन्य नामक शङ्ख बजाए। शङ्खको भयंकर ध्वनि सुनेर शत्रुपक्षका सेना डराए। उनीहरूले कृष्ण र बलरामको क्षमताको बारेमा सुनेका थिए। जरासन्धको सामान्य श्रीकृष्ण र बलराम निकै साना थिए। त्यसैले जरासन्धले भने, कृष्ण, त अझै बालकै छस्। तसँग एक्लै युद्ध गर्न मलाई लाज लागिरहेको छ। यतिका दिनसम्म त लुकेरै बसेको थिइस्। मन्द, त
त आफ्नो मामाको हत्यारा होस्, त्यसैले म त जस्तो व्यक्तिसँग लड्न सक्दिन, जा मेरो अगाडिबाट भाग। उनले बलरामतर्फ हेर्दै भने, बलराम, यदि तँलाई युद्धमा मरियो भने स्वर्ग मिल्छ भन्ने लाग्छ भने आइज, हिम्मत गरेर मसँग युद्ध गर। मेरा बाणले छिन्न भिन्न भएको शरीरलाई यहाँ छोडेर स्वर्गमा जा। यदि तेरो शक्ति धेरै छ भने मलाई मार। श्रीकृष्ण पनि के कम थिए र भनिदे, मगधराज, जो वीर हुन्छ उसले तिम्रो जस्तो हल्ला गर्दैन, आफ्नो बल प्रत्यक्ष देखाउँछ र अब तिम्रो मृत्यु तिम्रो टाउकोमा नाचिरहेको छ। तिमी त मर्ने बेलामा बकबक गरिरहेका मात्र हौ। जति बकबक गर्नुपर्नेछ गर, म तिम्रो कुरामाथि ध्यान दिन्न। जरासन्धले श्रीकृष्ण र बलरामको सामान्य आएर आफ्ना बलवान सेनाद्वारा उनीहरूलाई चारैतिरबाट घेरे। विशाल सेनाको बीचमा उनीहरूको रथ र सेना लगभग बिलायो। मथुरापुरीका महिलाहरू आफ्नो घरको छत, बारदली, खुल्ला स्थान आदिमा चढेर युद्ध हेरिरहेका थिए। जब उनीहरूले श्रीकृष्णको गरुड र बलरामको ताल चिन्ह भएको रथको ध्वजा देखेनन्, शोकग्रस्त भए, लगभग मूर्छित झैं भए। शत्रु सेनाले श्रीकृष्ण र बलरामको सेनामाथि बाणको वर्षा गर्न थाले। वर्षा हुँदाको पानीको थोपा चाहिँ बाण वर्षा खप्न उनीहरूको सेनालाई मुस्किल हुन थाल्यो। उनीहरू पीडित हुन थाले। श्रीकृष्णले आफ्नो सम्मानित साङ्गर धनुष निकाले, जसमा बाण राखेर झुण्डका झुण्ड प्रहार गर्न थाले। उनी निकै फुर्तीका साथ धनुष घुमाउँदै प्रहार गरिरहेका थिए। उनको प्रहारबाट जरासन्ध पक्षका थुप्रै हात्तीको टाउको फुट्यो, थुप्रै घोडाहरू मरे। घोडा, ध्वजा र सारथी नष्ट भइसकेपछि थुप्रै रथ बेकारका भए। पैदल सेनाका हात, तिग्रा, टाउको आदि विभिन्न अङ्ग काटिए। बलरामले आफ्नो मुसलको प्रहारले थुप्रै शत्रुलाई मारिदिए। युद्धस्थानमा खोला बगे चाहिँ रगत बग्न थाल्यो। रगतको आहालमा सेनाका काटिएर टुक्रिएका हात सर्प झैं देखिए, टाउको कछुवा झैं देखिए, हात्ती द्वीप झैं, घोडा गोही झैं, हात र तिग्रा माछा झैं देखिए। बगिरहेको रगतमा उनीहरूका बहुमूल्य मणि र आभूषणमा जोडिएका गहना बग्न थाले। रगतको नदी बग्न थालेपछि डरपोकहरू डराउन थाले। वीरहरूको रगत अझै उम्लिन थाल्यो। जरासन्धको सेनालाई श्रीकृष्ण र बलरामले केही समयमा नष्ट गरिदिए। जरासन्धका सबै सेना मरे, रथ भाँचिए। उनको साथीको रूपमा अब केवल उनको प्राण बाँकी रह्यो। बलरामले सिंह झैं तुरुन्तै उनलाई पक्रिए। श्रीकृष्णले सोचे, हामीले दैत्य स्वभावका मानिसहरूलाई खोजेर भेट्न गाह्रो हुन्छ। यदि यसलाई छोडिदियो भने यसले फेरि आफ्नो पक्षमा सेना जम्मा गरेर ल्याउनेछ र पृथ्वीको भार कम गर्ने आफ्नो उद्देश्य हामीले सजिलै पूरा गर्न सक्नेछौँ। यही सोचका साथ उनले जरासन्धलाई छोडिदिए। उनी र बलराम रणभूमिमा शत्रु सेनाका अपार धन र वीरहरूका आभूषण बोकेर मथुरा फर्किए। श्रीकृष्ण र बलरामले दिन सम्झेर छाडिदिएकामा ठुला ठुला वीरबाट सम्मानित जरासन्धलाई लज्जाको अनुभूति भयो। उनले अब तपस्या गर्ने निर्णय गरे। बाटोमा पर्ने उनका साथी राजाहरूले उनलाई सम्झाए, तिनीहरूले तपाईलाई पराजित गर्नै सक्दैनन्। यसपटक त तपाईकोले प्रारब्धको फल भोग्नु परेको हो। उनीहरूले विभिन्न तर्क पेश गर्दै तपस्या गर्नबाट उनलाई रोके। जरासन्ध निकै उदास हुँदै आफ्नो देश मगध गए। जरासन्धका सबै सेनाको संहार हुँदा पनि श्रीकृष्णका सेनाको निकै कम क्षति भएको थियो। उनले सजिलै विजय प्राप्त गरेका थिए। डराइरहेका मथुरावासीको हृदय यस विजयबाट आनन्दले भरियो। सबैले खुसियाली मनाए। श्रीकृष्ण र बलरामको भव्य स्वागत गरियो। नगरभरि झण्डा र विजय ध्वजा टाँगे। ब्राह्मणहरूले वेद पढे। श्रीकृष्ण नगरमा प्रवेश गर्दा मानिसहरूको थामी नसक्नुको भिड उर्लियो। उनको पूजा गर्नेको लर्को लाग्यो। उनीमाथि फूलको हार, अक्षता आदिको वर्षा भयो। श्रीकृष्णले आफूसँग ल्याएका सबै धन राजा उग्रसेनलाई दिए। श्रीकृष्णको अनुमान ठिक निस्क्यो। जरासन्धले त्यसपछि 23 करोड सेना जम्मा गरेर 17 पटकसम्म यदुवंशमाथि आक्रमण गरे। मथुरामाथि कब्जा जमाउने प्रयास गरे। हरेक पटक श्रीकृष्ण र बलरामको पराक्रमबाट उनका सबै सेना नष्ट भए। जति पटक जरासन्धले युद्ध हारे, त्यति नै पटक श्रीकृष्णले उनलाई छोडिदिए। उपेक्षापूर्वक छोडिएका जरासन्ध हरेक पटक निराश हुँदै आफ्नो राजधानी फर्किए। अब उनी 18औं पटक युद्ध गर्ने तयारी गर्न थाले। ठीक यही समयमा मथुराको दक्षिणतिरबाट काल यवन राजाले पनि मथुरामाथि आक्रमण गर्ने तयारी गरे। मथुराको ऐश्वर्य देखेर उनी लोभिएका थिए। उनले यदुवंशी पनि हामी जस्तै बलिया छन् भन्ने सुनेका थिए। त्यसैले उनी 3 करोड म्लेच्छ सेना लिएर मथुरा घेर्न गए। काल यवन जस्ता यस्ता वीर योद्धा थिए, उनको बराबरी गर्ने संसारमा कोही पनि नभएको मानिन्थ्यो। जरासन्धको सेना नआउँदै काल यवनले मथुरा घेर्ने तयारी गरेपछि श्रीकृष्ण र बलरामले सल्लाह गरे, हामीमाथि जरासन्ध र काल यवन दुई विपत्ति आइपरेका
छन्। आज काल यवनले मथुरा घेर्ने तयारी गरेको छ। भोलि पर्सि जरासन्ध पनि आइपुग्नेछ। यदि हामी यस समय काल यवनसँग युद्ध गर्न गयौँ भने जरासन्ध मथुरामा प्रवेश गर्नेछ र हाम्रा बन्धुहरूलाई मार्नेछ या कैद गरेर आफ्नो नगरमा लानेछ। त्यसैले हामी यस्तो किल्ला बनाऊ जसमा कुनै पनि मनुष्यले प्रवेश गर्न अत्यन्त कठिन होस्। आफ्ना सबै स्वजन र सम्बन्धीलाई यही किल्लामा पुर्याउँ र विरोधीहरूको वध गराउँ। तुरुन्तै श्रीकृष्णले समुद्रभित्र एउटा यस्तो नगर बनाउन लगाए जहाँ सबै अद्भुत वस्तु उपलब्ध थिए, जसको लम्बाइ 96 वर्गमिल फैलिएको थियो, जसमा वास्तु विज्ञानको निपुणता प्रकट हुन्थ्यो। वास्तुशास्त्र अनुसार ठुला ठुला सडक, चौक, गल्ली बनाइएको थियो। सुन्दर उद्यान, विभिन्न उपवन थिए। सुनका अग्ला शिखर थिए। स्फटिकको प्रयोग गरेर ढोकाहरू बनाइएका थिए। अन्न राख्नका लागि चाँदी र पित्तलका कोठा बनेका थिए। सुनका भवन बनेका थिए। वासुदेवका मन्दिर थिए जहाँ चारै वर्णका मानिसहरू निवास गर्थे। सबैको बीचमा यदुवंशका प्रधान उग्रसेन, वासुदेव, बलराम र श्रीकृष्णको महल बनाइएको थियो। उक्त स्थानमा इन्द्र, वरुण, कुबेर आदि देवताहरूले आफ्नो सक्दो सहयोग गरे। थुप्रै देवताहरूले आफ्ना सिद्धि श्रीकृष्णको चरणमा अर्पण गरिदिए। श्रीकृष्णले आफ्ना सबै स्वजन र सम्बन्धीहरूलाई त्यही द्वारका किल्लामा राखे। शेष जनताको रक्षाका लागि बलरामलाई मथुरामै खटाए। त्यसपछि घाँटीमा कमलको माला लगाएर उनी नगरको ठुलो ढोकाबाट बाहिर निस्के। उनीसँग कुनै पनि अस्त्र शस्त्र साथमा थिएन। काल यवनले जब अस्त्र शस्त्रविहीन श्रीकृष्णलाई देखे, म पनि शस्त्र बिनै युद्ध गर्छु भन्ने सोचे। काल यवन श्रीकृष्णतर्फ दौडे। श्रीकृष्ण पछाडितिर फर्किए र भाग्न थाले। काल यवन उनलाई समाउन पछि पछि लागे। उनी कराउँदै थिए, तिमी परम यशस्वी यदुवंशमा जन्मिएका व्यक्ति हौ, तिमीले यसरी युद्ध छोडेर भाग्नु उचित हुँदैन। काल यवनले थुप्रै पटक अब त भेट्नै लागे भन्ने सोचे, तर सकेनन्। श्रीकृष्णले उनलाई दौडाउँदै निकै टाढा पहाडको एउटा गुफामा पुर्याए। श्रीकृष्ण गुफाभित्र पसे। उनको पछि पछि काल यवन पनि पसे। काल यवनले त्यहाँ एकजना अर्कै मानिसलाई सुतेको देखे। उनले ती व्यक्तिलाई श्रीकृष्णले रूप फेरेर सुतेको भन्ने ठाने र उनले सोचे, हेर मलाई यति टाढासम्म ल्याएर मैले थाहै नपाएको जस्तो गरी साधु बाबा बनेर सुतेको छ। उनले ती व्यक्तिलाई एक लात्ता हिर्काए। ती व्यक्ति लामो समयदेखि त्यहाँ सुतेका थिए। लात्ता लागेपछि उनले बिस्तारै आँखा खोले। अगाडि उनले काल यवनलाई उभिएको देखे। ती पुरुष आफूलाई हिर्काएर जगाएका कारण रुष्ट थिए। उनको कठोर दृष्टि पर्ने बित्तिकै काल यवनको शरीरमा आगो लाग्यो। उनी एक क्षणमै जलेर खरानीको थुप्रो बने। ती शक्तिशाली पुरुष इक्ष्वाकुवंशका राजा मान्धाताका छोरा राजा मुचुकुन्द थिए। उनी सत्य प्रतिज्ञ र महापुरुष थिए। एकपटक इन्द्र आदि देवता असुरहरूबाट भयभीत भए। उनीहरूले आफ्नो रक्षाका लागि मुचुकुन्दसँग प्रार्थना गरे। उनले थुप्रै दिनसम्म देवताहरूको रक्षा गरे। उनी देवलोकमा भएको कारण पृथ्वीको समय उनलाई थाहै भएन। पृथ्वीमा लामो समय बितिसकेको थियो। पछि देवताहरूले सेनापतिका रूपमा कार्तिकेयलाई भेटे। उनीहरूले राजा मुचुकुन्दसँग भने, तपाईले हाम्रो रक्षाका लागि मनुष्य लोकको आफ्नो राज्य छोडिदिनु भयो, जीवनको अभिलाषा र भोग पनि त्याग गर्नुभयो र अब तपाईका छोरा, रानी, बन्धु, मन्त्री र त्यसबेलाका जनता पनि बाँकी छैनन्, सबै मरिसकेका छन्। तपाईको कल्याण होस्। हामीसँग तपाईको जे इच्छा छ वर माग्नुहोस्। हामी तपाईलाई मोक्ष बाहेक सबै चिज दिन सक्छौं। मुचुकुन्द निकै थाकेका थिए, त्यसैले उनले निद्राको वर मागे। त्यसपछि उनी त्यही गुफामा गएर सुते जहाँ श्रीकृष्णले काल यवनलाई लगेका थिए। देवताहरूले भनेका थिए, यदि कुनै मूर्खले सुतिरहेको बेलामा तपाईलाई जगाइदियो भने ऊ तपाईको दृष्टि पर्ने बित्तिकै त्यही भस्म हुनेछ। काल यवन भस्म भएपछि श्रीकृष्ण उनी सामुन्ने प्रकट भए। श्रीकृष्णको सुन्दरता देखेर राजा मुचुकुन्द निकै चकित भए। उनले सशंकित हुँदै सोधे, तपाईँ को हो? यस्तो काँडाले भरिएको घोर जङ्गलमा तपाईँ यस्तो कमालो चरण लिएर किन घुमिरहनु भएको छ? यहाँ किन आउनुभयो? के तपाईँ सूर्य, चन्द्रमा, देवराज, इन्द्र या कुनै अन्य लोकपाल हो? मलाई त तपाईँ नारायण नै हो जस्तै लागिरहेको छ। उनका कुरा सुनेर श्रीकृष्णले हाँस्दै भने, मुचुकुन्द, मेरा हजारौं जन्म, कर्म र नाम छन्, ती अनन्त छन्। त्यसैले म पनि तिनको गिन्ती गरेर बताउन सक्दिन। कसैले पनि मेरो गिन्ती गर्न सक्दैन। तर पनि म तपाईलाई मेरो वर्तमान जन्म, कर्म र नामको वर्णन गर्छु। सुन्नुहोस्, ब्रह्माले मलाई धर्मको रक्षा र पृथ्वीको भार बनेका असुरहरूको संहारका लागि प्रार्थना गरेका थिए। उनकै प्रार्थना अनुसार मैले यदुवंशमा वासुदेवको पुत्रका रूपमा अवतार ग्रहण गरेको हुँ
अब म वासुदेवको छोरा हुँ, मलाई मानिसहरू वासुदेव भन्छन्। अहिलेसम्म मैले कालनेमी असुर जो यस बेला कंसका रूपमा जन्मिएका थिए लगायत थुप्रै दैत्यहरूको संहार गरिसकेको छु। अहिले भस्म भएका व्यक्ति काल यवन थिए जो मेरै प्रेरणाले तपाईको अगाडि आएका थिए। म तपाईमाथि कृपा गर्न पनि आएको हुँ। तपाईले पहिला मेरो धेरै आराधना गर्नुभएको छ। यदि तपाईको कुनै अभिलाषा छ भने मसँग माग्नुहोस्, म तपाईका सबै इच्छा पूरा गरिदिनेछु। वृद्ध गर्गले मुचुकुन्दलाई यदुवंशमा भगवान जन्मिँदैछन् भनेका थिए। यस बेला उनले त्यो दृश्य सम्झे। उनले श्रीकृष्णलाई प्रणाम गर्दै उनको स्तुति गरे, आफू धन्य भएको बताए। तर उनले कुनै वर माग्न सकेनन्। श्रीकृष्णले खुसी हुँदै भने, तपाईँ बुद्धिमान हुनुहुन्छ। मैले तपाईँलाई बारम्बार वर दिने लोभ देखाएँ, तपाईँले वर माग्नु भएन। मैले तपाईँको परीक्षाका लागि वरको लोभ देखाएको थिएँ। तपाईँले क्षत्रिय धर्मको पालना गर्ने क्रममा शिकार आदिको अवसरमा थुप्रै पशुहरूको वध गर्नुभएको थियो। अब एकाग्र चित्तले साधना गर्नुहोस्, जसले गर्दा तपाईको पाप नष्ट हुनेछ। आउँदो जन्ममा तपाईँ ब्राह्मण बन्नुहुनेछ। सबै प्राणीको सच्चा हितैषी हुनेछ, परमात्मालाई प्राप्त गर्नुहुनेछ। श्रीकृष्ण मुचुकुन्दसँगको कुराकानी सकिएपछि गुफाबाट बाहिर निस्के। त्यसपछि उनी मथुरापुरी फर्किए। मुचुकुन्द तपस्या, श्रद्धा, धैर्य र अनासक्ति भावले युक्त भइसकेका थिए। उनी आफ्नो चित्त परमात्मामा एकाग्र गर्दै गन्धमादन नामक पर्वतमा गए, जहाँ बद्रिकाश्रममा पुगेर उनले तातो चिसोको द्वन्द सहँदै तपस्या गर्न थाले, भगवानको आराधना गर्न थाले। मथुरामा अझैसम्म काल यवनका सेनाले घेरिरहेका थिए। श्रीकृष्णले ती सबैको संहार गरे। युद्ध जितेपछि उनीहरूको सबै धन बोकेर द्वारका जान थाले। धन बोक्नका लागि उनले थुप्रै मानिस, गाडा आदिको सहयोगले त्यतिकैमा 23 करोड सेना बोकेर 18औं पटक जरासन्ध आइपुगे। श्रीकृष्ण उनीहरूको सामान्य पुगे। बलराम पनि आइपुगे। यसपटक जरासन्धले निकै तयारी गरेका थिए। उनको सेनाको वेग बलियो थियो। श्रीकृष्ण र बलरामले जब शत्रु पक्ष बलिया छन् भन्ने थाहा पाए, निकै फुर्तीका साथ त्यहाँबाट भागे। सबै सामान छोडेर उनीहरू पैदलै भागे। उनीहरू भागेको देखेर जरासन्ध निकै खुसी भए। उनी हाँस्न थाले। उनी आफ्नो रथ सेनालाई पछि लगाएर उनीहरूलाई लखेड्दै थाले। धेरै दौडेपछि श्रीकृष्ण र बलराम थाके। उनीहरू अग्लो पहाडमा चढे। प्रवर्षण नामक उक्त पर्वतमा धेरै जस्तो पानी परिरहन्थ्यो। जरासन्धले पहाडमा उनीहरूलाई निकै खोजे, कतै फेला पार्न सकेनन्। अन्तिममा उनले उक्त वनमा आगो लगाइदिए। श्रीकृष्ण र बलरामले जब पहाडको फेदमा आगो लागिरहेको देखे, दौड्दै फेदमा आए। उनीहरू यति बेगले तल झरे, जरासन्धको सेनाले उनीहरूलाई देख्नै सकेनन्। उनीहरू त्यहाँबाट समुद्रले घेरिएको द्वारकापुरी गए। कसैले पनि उनीहरूलाई देखेनन्। जरासन्धलाई श्रीकृष्ण र बलरामलाई युद्धमा जिते भन्ने लाग्यो। उनी खुसी हुँदै आफ्नो सेना लिएर मगध देश फर्किए।